विशेष गरी किसानहरूले कागती त लगाउनुहुन्छ तर त्यो राम्रोसँग हुर्केको बढेको चाहिँ देखिँदैन र त्यसै गरी हामीले जुन हाम्रो फार्ममा कुन फर्मुलाले यो कागतीहरू चाहिँ बढाउने गर्छौँ भनेर आज मलाई केही जानकारी मेरो दाई भाउजूहरूले दिनुभएको छ र त्यसै गरी मेरो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने प्लिज मेरो च्यानल आशिष लामिछानेलाई सब्सक्राइब गरिदिनु होला र त्यसै गरी अरू विभिन्न फेसबुक पेज आशिष लामिछाने पनि फलो गर्न सक्नुहुन्छ र अब म भन्दैछु सुरुमा कागती हजुरहरूले लगाइसक्नुहुन्छ लगाइसकेपछि त त्यति बेला हजुरहरूलाई थाहा छँदैछ एक डोको मल हामीले अनिवार्य रूपमा हाल्नुपर्ने हुन्छ त्यति मात्र नभएर जब त्यसको उमेर 6 महिनादेखि 7 महिना हुन्छ त्यसपछि हामीले कसरी मल राख्छौँ भनेर आज मैले हजुरहरूलाई देखाउँदैछु पहिला सुरु कागतीको वरिपरि हामीले चाहिँ यसरी के गर्छौँ खन्ने गर्छौँ तर खन्दाखेरि के गर्ने भन्दाखेरि अलिकति स्लोपमा खन्ने त्यसको जराहरू त्यति काटिनु भएन त्यो कुरा पनि ख्याल गर्नुहोला र माथिल्लो लेयर मात्र हामीले चाहिँ खन्ने गर्छौँ र यसरी पाकेको कालो गोबर हजुरहरूको लागि आवश्यक पर्छ जुन मैले हजुरहरूलाई देखाइरहेको छु काँचो गोबर हाल्नुभयो भने त्यसमा गबारो जस्तो खतरनाक किरा लाग्ने एउटा ठुलो सम्भावना हुन्छ र कहिलेकाहीँ के गर्न सकिन्छ भन्दा त्यो गोबरमा फेब्राडिन यानि कि त्यो गोबारो मार्नेवाला औषधि मिसाएर पनि राख्न सकिन्छ र यसरी कन्जुसाइ नगरिकन एक डोकोभन्दा माथि एक डोकोभन्दा बढी चाहिँ हामीले गोबर राख्ने गर्छौँ हजुरहरूले देख्न सक्नुहुन्छ पुरै छाप्नुपर्ने हुन्छ गोबरले त्यही गोबरले नै यो कागतीहरू बढ्ने जुन हजुरहरूलाई मैले देखाइरहेको छु र यसरी गोबर राखिसकेपछि अनि माथिल्लो सर्फेसबाट फेरि के गरिदिन्छौँ हामीले अलिकति उच्चा बनाएर वरिपरिको माटोले चाहिँ के गरिदिन्छौँ पुरिदिन्छौँ यसो गर्दाखेरि के हुन्छ कागती गोडेको जस्तो पनि हुन्छ र कागतीमा वरिपरि मल्चिङ गरेको छैन या ती प्लास्टिकहरू राखेको छैन भने त्यो हामीले बेला बेलामा गोडिराख्नुपर्ने हुन्छ त्यही भएर यसरी चाहिँ हामीले के गर्छौँ भन्दा कागतीलाई लगाएको 6 महिना 7 महिनापछि 8 महिनापछि चाहिँ हामीले के गर्छौँ मिनिमम तल्लोमा एक डोको गोबर यानि कि हजुरको 30 देखि 40 किलो गोबर चाहिँ हामीले चाहिँ राख्ने गर्छौँ हजुरहरूले मात्र के बुझ्नु भन्दाखेरि कागती पछि चाहिँ अब अलिकति फल्ने बेलामा हिँड्दाखेरि माथिपट्टि टन्न गोबर हुनुपर्छ अनि बल्ल त्यसबाट हामीले चाहिँ फल धेरैभन्दा धेरै सोचेको भन्दा धेरै पनि हामीले लिन सक्छौँ र साँच्चीकै भिडियो मन पर्यो भने लाइक चाहिँ गर्नुहोला है।